अब भाइबहिनीहरुलाई फिल्ट्रेसन को लागि आवश्यक पर्ने कुरालाई म देखाउँदैछु हाउ टु फिल्टर फिल्टर कसरी गर्ने त सबभन्दा पहिला फनेल लिने फनेललाई ट्राइपोड स्ट्यान्डमा वा फनेल स्ट्यान्डमा राख्ने त्यस पछाडी फिल्टर पेपरलाई आधी बनाउने त्यसलाई फेरि अर्को पटक फेरि आधी बनाउने अब यो जुन कोनको सेप भयो त्यसमा तीनवटा मध्ये एउटालाई चाहिँ छान्ने यहाँ चारवटा जुन छ त्यो मध्ये तीनवटा मध्ये एउटालाई छान्ने र यो कोन भयो र यसलाई चाहिँ पानीमा भिजाउने र यसमा राख्ने जसले गर्दा यो फिल्टर पेपर चाहिँ हामीहरूको फनेलमा सेट हुन्छ र तलपट्टि हामीले बिकर वा पोर्सिलिन बेसिन थापेर यसमा चाहिँ हामीले फिल्टर गरेको कुराहरूलाई कलेक्ट गर्ने यसलाई हामी वास बोतल भन्छौँ आजको प्र्याक्टिकलमा हामी स्यान्ड र कमन सल्टको मिक्सरबाट स्यान्डलाई प्योर र ड्राई स्टेटमा चाहिँ छुट्याउँदैछौँ यसको लागि हामीले के गर्दैछौँ भने स्यान्ड र कमन सल्टको मिक्सरलाई सबैभन्दा पहिला बिकरमा खन्यौँ त्यस पछाडि वान टेस्ट ट्युब फुल वाटर चाहिँ यो बिकरमा खन्यौँ त्यस पछाडि यो मिक्सरलाई हामीले स्टिर गर्छौँ त्यस पछाडि यसलाई सेडिमेन्ट हुन दिन्छौँ अब यो स्यान्ड चाहिँ तल बस्छ र सोलुसन चाहिँ माथि रहन्छ अब त्यस त्यो सँगसँगै हामीले यसलाई सेडिमेन्ट हुन दिएको बेलामा हामी फिल्ट्रेसनको एपरेटसलाई सेट गर्छौँ फिल्ट्रेसनको एपरेटस सेट गर्दा हामीले पहिला सिकेको जस्तै पहिला फोल्ड्स अफ फिल्टर पेपरलाई यसरी बनाउँछौँ र त्यस पछाडि यसलाई बिस्तारै भिजाउँछौँ यसलाई बिस्तारै भिजाउँछौँ र भिजाएर यसलाई चाहिँ फनेलमा सेट गर्छौँ अब यो फनेलमा ठ्याक्कै कोन बनेर टाँसिन्छ र तलपट्टि हामीले एउटा बिकर राख्छौँ अब हामी फिल्ट्रेसन एपरेटस सेट गर्छौँ जसमा हामीले फनेललाई ट्राइपोड स्ट्यान्डमाथि राखेर बिकरलाई यहाँ सेट गरेको छौँ अब हामीले एउटा फिल्टर पेपर लिन्छौँ र फिल्टर पेपरलाई पहिला हाफ फोल्ड गर्छौँ र त्यस पछाडि अर्को एकचोटि फेरि क्वार्टर फोल्ड गर्छौँ क्वार्टर फोल्ड गर्दा यो कोन सेप भयो र यसलाई चाहिँ हामीले सबैभन्दा पहिला हल्का भिजाउँछौँ र यो चारवटा फोल्डमध्ये एउटा फोल्डलाई निकाल्छौँ एउटा फोल्डलाई निकालेपछि अब यो ठ्याक्कै कोनको सेपमा भयो कोन सेप भएपछि हामी यसलाई चाहिँ फिल्टर फनेलमा सेट गर्छौँ यो चाहिँ फिल्ट्रेसन सेट भयो अब हामी डिकान्टेसनतिर लाग्छौँ अब हामीले अघि नै सेडिमेन्ट गरेको जुन वाटर छ त्यसलाई डिकान्टेसन गरेर ग्लास रडको मद्दतले बिस्तारै फनेलमा खन्याउँछौँ फनेलमा खन्याउँदा हामीले ध्यान दिनुपर्छ यो चाहिँ जुन सोलुसन छ सोलुसन फिल्टर पेपरभन्दा माथि आउनु हुँदैन ल हामीसँग यो जुन फिल्टर्स फिल्ट्रेसन गऱ्यौँ फिल्टर पेपरमा माथि रहेकोलाई रेजिड्यू र तल जुन फिल्टर फिल्ट्रेसन भएर आउँछ त्यसलाई हामी फिल्ट्रेट भन्छौँ आज हामी स्यान्डलाई चाहिँ प्योर एन्ड ड्राई स्टेटमा निकाल्ने कारणले गर्दा यसलाई हामीले यतिकै छोड्छौँ र स्यान्डलाई चाहिँ हामी प्योर गर्नको लागि जान्छौँ त्यसको लागि हामी सुरुमा हाफ टेस्ट ट्युब पानी राख्छौँ हाफ टेस्ट ट्युब पानी यो स्यान्डमा राख्छौँ र यसलाई स्टिर गर्छौँ स्टिर गरेपछि सेडिमेन्टेसन हुन दिन्छौँ यसलाई एकैछिन र यहाँबाट डिकेन्ट भएको लिक्विडलाई हामी बिस्तारै टेस्ट ट्युबमा अराउन्ड 2 ml जति हामी टेस्ट ट्युबमा लिन्छौँ र त्यसमा चाहिँ हामी सिल्भर नाइट्रेट सोल्युसन 1 to 2 drops राख्छौँ ल सिल्भर नाइट्रेट सोल्युसन राख्दा यहाँ चाहिँ कर्डी व्हाइट पिपिटी दही जस्तै सेतो कलर आयो यो आउनुको अर्थ चाहिँ के भयो हामीले जुन बालुवा लिएको छौँ त्यो बालुवामा चाहिँ सोडियम क्लोराइड अझै बाँकी छ हामीले त्यो सोडियम क्लोराइडलाई बालुवाबाट फ्री गर्नु छ त्यसकारण हामीले यसमा अझै धेरै पानी राखिदिन्छौँ यसमा नियर अबाउट हामीले 40 ml जति वाटर राखिदिन्छौँ र यसलाई स्टिर गर्छौँ
र त्यस पछाडी यसलाई हामी डिकेन्टेसन वास गर्छौं ड्रेन गर्छौं हामी यसलाई हामीले चाहिँ सिंकमा बिस्तारै ड्रेन गर्छौं बालुवा चाहिँ बाहिर जान पाउनु भएन यो केसमा अब त्यस पछाडी हामीले फेरि एकपटक यसलाई चाहिँ सोडियम क्लोराइड बाँकी छ कि छैन क्लोराइड आयन बाँकी छ कि छैन भनेर एकचोटि फेरि टेस्ट गर्छौं त्यसको लागि अझै पानी हालेर हामीले के गर्यौं स्टिर गर्यौं यसलाई र अघिनको जस्तै गरी फेरि टेस्ट ट्युबमा माथिको पोर्सनलाई फेरि लियौं हामीले र यसमा सिल्भर नाइट्रेट सोलुसन राख्यौं सिल्भर नाइट्रेट सोलुसन राख्दा अझै व्हाइट पिपिटी आएको छ त्यसकारण यो व्हाइट पिपिटी आएको कारणले यसमा अझै सोडियम क्लोराइड छ भन्ने जानिन्छ र हामी अरु पानीले यसलाई अझै पखाल्छौं यसलाई स्टिर गरेपछि अब सेडिमेन्ट हुन दिने र सेडिमेन्ट भइसकेपछि यसलाई फेरि डिकेन्टेसन गर्ने र यही प्रोसेसलाई फेरि हामी फलो गर्दैछौँ ल सिल्भर नाइट्रेट सोलुसन राख्यौँ हामीले अब व्हाइट पिपिटी कम आएको छ अब यसलाई हामी एकचोटि फेरि वास गर्छौँ र त्यस पछाडि फेरि एकचोटि टेस्ट गर्छौँ हामीले यो फेरि वास गरेको पोर्सन जुन छ त्यसबाट यो माथिको लिक्विडलाई फेरि टेस्ट ट्युबमा लिन्छौँ फेरि टेस्ट ट्युबमा लिन्छौँ र यसमा चाहिँ फ्यु ड्रप सिल्भर नाइट्रेट हाल्छौँ अब व्हाइट पिपिटी आएन अब नआउनुको अर्थ यो जुन स्यान्ड छ स्यान्ड चाहिँ क्लोराइडबाट फ्री छ सोडियम क्लोराइडबाट फ्री छ त्यसकारण अब यो बाँकी भएको लिक्विडलाई हामी फेरि ड्रेन गरिदिन्छौँ र हामी एउटा फिल्टर पेपरमा लाई चाहिँ केमा स्प्रेड गर्छौँ त हामी चाहिँ एस्बेस्टस सिटमा फिल्टर पेपरलाई स्प्रेड गर्छौँ यसरी स्प्रेड गर्छौँ र स्पेचुलाको मद्दतले हामी यो बालुवालाई चाहिँ यो फिल्टर पेपरमा राख्छौँ र यसलाई हामीले चाहिँ ट्रिपल स्ट्यान्डमाथि राख्छौँ र बिस्तारै चलाएर यसलाई पुरै फिल्टर पेपर भरिराख्छौँ र यसलाई ड्राई गर्छौँ यसलाई बिस्तारै चलाएर हामी ड्राई गर्छौँ